नमस्कार स्वागत छ दर्शक ब्री यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनियरमा म रोहन श्रेष्ठ भोइस अफ एन्टरप्रेनियरको आजको यस श्रृङ्खलामा हामी युवा व्यवसायी पङ्कज बज्राचार्यसँग कुराकानी गर्न जाँदैछौँ उहाँको बारेमा भन्नुपर्दाखेरि हङ्ग्रु हिरोजका फाउन्डर हङ्ग्रु हिरोज एन्ड कलेक्टिभल स्टोरका फाउन्डर हुनुहुन्छ त्यस्तै गरेर अरू पनि थुप्रै बिजनेसहरूमा चाहिँ उहाँले इन्भेस्ट गरिरहनु भएको छ उहाँसँगै नेपालमा कस्तो रहेको छ युवाहरूलाई कतिको आकर्षण छ त इन्भाइरोमेन्ट सुइटेबल छ कि छैन बेस जसको लागि लगायतका कुराकानी गर्नेछौँ पङ्कजजी स्वागत छ यहाँलाई नमस्ते पङ्कजजी अब केही समय अगाडि लगभग डेढ दुई वर्ष अगाडि एउटा किसिमले चाहिँ हामीले कुराकानी गरेका थियौँ एउटा नयाँ सिराबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ हङरुखी रोजले अर्को एउटा फड्को मारिरहेको अवस्था चाहिँ रहेको छ यो ग्यापिङमा आफू पनि अलिकति परिपक्व भएको अवस्था जा� चाहिँ रह्यो मुलुक पनि केही बुझियो मार्केट पनि केही बुझियो होइन कस्तो पाउनुहुन्छ यो यो ग्यापमा चाहिँ अलिकति एनालाइसिस गरौँ न होइन मार्केट के रहेछ विगतका बुझाइ के चाहिँ हुँदो रहेछ चा, कस्तो किसिमको चाहिँ अहिलेको बुझाइ रहँदो रहेछ यसलाई अलिकति यो, यो ग्यापिङलाई चाहिँ थोरै विश्लेषण गरौँ न पक्कै पनि अब तपाईँसँग चाहिँ डेढ वर्ष भयो हामी चाहिँ सँगै बसेर कुराकानी भएको होइन त्यो टाइममा चाहिँ डेफिनेटली हाम्रो मार्केट चाहिँ एकदमै नै अप्स एन्ड डाउन्स चाहिँ भोगेर अब अहिले यो फेजमा आइपुगेको छौँ हामी एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ बिजनेसलाई धेरै नै नेपालको कन्टेक्समा चाहिँ इफेक्ट गरिरहेकै देखियो क्या हामीले अब इनोभेसनको नयाँ नयाँ अब आइडियाज होइन स्ट्राटेजिजहरू बिजनेसमा चाहिँ प्रयोग गरेर चाहिँ अब बिजनेसलाई राम्रो गर्छु भन्ने त आफ्नो ठाउँमा छ त्यो त इम्पोर्टेन्ट छ नै तर हाम्रो पास्ट एक्सपिरियन्स हेर्दाखेरि चाहिँ नेपाल जस्तो देशमा कहिले चाहिँ यो नाकाबन्दीको प्रब्लम होइन कहिले चाहिँ भूकम्प त्यसपछि फेरि कोभिड होइन अब प्रिभियसली पनि अब हामी कोभिडकै पछि चाहिँ हामी बसेको थियौँ र अब अहिले आएर पनि यो जुन सहकारीको चाहिँ प्रब्लमहरू फेस भयो र यो जुन आर्थिक मन्दी पनि आयो त्यसले गर्दाखेरि बिजनेसहरूमा चाहिँ एकदमै अप्स एन्ड डाउन्सहरू चाहिँ हामीले फेस गर्नु पऱ्यो कतिपय बिजनेसहरू यो टाइममा विस्थापितै पनि भएर गए र मेनली अब हङ्ग्री हिरोज रेस्टुरेन्ट जस्तो चाहिँ जुन एउटा मिडल क्लास सेगमेन्टलाई चाहिँ से, टार्गेट, टार्गेट बिजनेस हो नि त यो चाहिँ यो, यो बिचको टाइममा चाहिँ एकदमै नराम्रोसँग चाहिँ यसमा इफेक्ट चाहिँ पऱ्यो फुड कल्चरलाई चाहिँ अब अलिकति फुड कल्चरसँग चाहिँ एसोसिएट होइन अब हिरोज रेस्टुरेन्ट होइन फुड कल्चर अथवा चाहिँ रेस्टुरेन्टहरूलाई चाहिँ खासै ह्याम्पर गरेको चाहिँ अवस्था रहेन भन्ने बुझाइ पनि छ होइन कोभिडको एउटा टाइम फ्रेममा जति बेला मान्छे चाहिँ घरभित्रै बन्दक बनेको अवस्था रहेको थियो उनीहरू बिस्तारै मोबिलाइज भएर आएको थियो अब अहिले त झन् त्यो ग्रो पनि हुँदैछ फुड बिजनेस आफै चाहिँ धराशयी भइसकेको अवस्था चाहिँ रहेको छैन भन्ने किसिमका बुझाइ पनि छ यदि रेस्टुरेन्टहरू नै हेर्ने हो भनेदेखि पनि भिडम भिडै देखिने अवस्था चाहिँ रहेको छ होला लार्ज स्केलमा गर्नेहरूलाई mm, केही अप्ठ्यारो परिरहेको अवस्था होला होइन तर एउटा हिसाबले गरिरहेकोहरूको जहाँ चाहिँ टेस्ट आफ्नै हिसाबले दिइरहेको छ अब तपाईँकै कुरा गर्ने हो भने हङ्वेज रोज एन्ड कलेक्टिभल स्टोर भनेर चाहिँ छ त्यहाँ चाहिँ फुड मात्रै होइन अरू चिजहरू पनि तपाईँले चाहिँ त्यहाँ चाहिँ कस्टमरहरूलाई डेलिभर गरिरहनु भएको छ भनेपछि ह्याम्पर गरेको छ र भन्ने कुरा के ह्याम्पर चाहिँ त्यही मैले भने जस्तै यो मिडल क्लास सेगमेन्ट लाइक टार्गेट गरेको जुन बिजनेसहरू छ नि त्यहाँ चाहिँ अलिकति ह्याम्पर नै भएको छ अब हाम्रो पनि टार्गेट सेगमेन्ट भनेको मिडल भन्दा पनि अप्पर मिडल क्लास चाहिँ सेगमेन्ट चाहिँ हाम्रो लागि टार्गेट थियो यो बिचमा आर्थिक मन्दीको कारणले गर्दाखेरि तपाईँको अप्पर भनौँ न मोर एक्सपेन्सिभ हाई एन्ड रेस्टुरेन्टहरूमा चाहिँ खासै त्यस्तो चाहिँ भनौँ न इम्प्याक्ट देखेँ जस्तो चाहिँ फिल गरेन कि मैले किनभने दोज पिपल होइन वु आर केपेबल अफ गोइङ टु दोज प्लेसेस उनीहरूलाई चाहिँ त्यस्तो साह्रो इफेक्ट भएन अनि जो चाहिँ फेरि सस्तो एकदमै होइन उनीहरू चाहिँ अलिकति भनौँ न सस्तो ठाउँमा जाने प्राइस चेन्ज अब चिप ठाउँमा चाहिँ अप्सन रोज्ने त्यो ठाउँमा पनि उनीहरूको बिजनेस चाहिँ त्यस्तो हेम्पर भएको देखिएन कि तर मिडल क्लास सेग्मेन्टको उनीहरूको अर्निङ अलिकति चाहिँ बिचमा सहकारीकै प्रब्लमले गर्दा धेरै मान्छेहरूको पैसा चाहिँ फस्यो होइन र ग्लोबल्ली नै अब एउटा हिसाबको चाहिँ रिसेसनले चाहिँ नेपाललाई पनि हिट गरेको हिट गरेको अवस्था यो एक वर्षमा एकदमै त्यो फिल चाहिँ भएको थियो हामी एज अ बिजनेस किनभने बिजनेस चाहिँ एकैचोटि सट्टै डाउन भएको थियो होइन बिस्तारै रिकभर भइरहेको छ ठ्याक्क एक वर्ष अगाडि नै अब कुरा गर्दाखेरि त्यो बेला चाहिँ बिजनेस चाहिँ अलिकति डाउनै थियो लाइक फर अ पिरियड अफ टाइमै हामीले चाहिँ अब मार्केटिङै गर्दाखेरि पनि होइन अब जे गर्दाखेरि मान्छेको चाहिँ अब स्पेन्डिङ अब त्यो हेबिटै बिहेभियरै चेन्ज भएको जस्तो किन भन्दाखेरि अब भोलि गएर चाहिँ केही अब अब क्राइसिस आयो भने त्यसको लागि चाहिँ पैसा चाहिने हो कि होइन अब त्यसको लागि पनि कसैले ब्याकअप राख्नु खोज्यो होला अब त्यही अब मिडियम हाई एन्ड एक्सपेन्सिभ टाइपको हाम्रो जुन रेस्टुरेन्टको चाहिँ मेन्यू आइटमहरू भएको ठाउँमा त्यहाँ चाहिँ अनि एक्सपेन्डिचर मान्छेहरूको घट्दै गयो घट्दै गयो त आउने नै कम भएर गयो सायद अब घरैमा खान थालेँ वा कुनै उनीहरू चिपर अप्सन खोज्न थाले था था होइन त्यो हुँदाखेरि बिजनेस चाहिँ ह्याम्पर चाहिँ भएको थियो त्यो बेला हाम्रो चाहिँ चाहिँ अब के अहिले रिकभर हुँदैछ अहिले पनि रिकभरी फेजमै छ हामी अब पहिला जस्तै फुल फ्लेजेड स्टेजमा चाहिँ आइपुगेको त छैन तर स्टिल अब पहिलाको त्यो टाइमको भन्दा चाहिँ अहिले मार्केट चाहिँ इन्क्रिजिङ ट्रेन्डमै देख्छु म चाहिँ बिस्तारै बिस्तारै रिकभर चाहिँ भइरहेको छ है अब यो फुड बिजनेस त आफ्नो ठाउँमा छँदैछ होइन कलेक्टिभल स्टोर भनेर पनि छ नि होइन त्यसले चाहिँ के के गरिरहेको छ अब त्यही अब बिजनेसमा अलिकति डाइभर्सिटी चाहिँ चाहिँ रहेछ होइन त्यही भएर पनि मैले चाहिँ अब हाम्रो जुन बिजनेस छ एउटा चाहिँ डिपार्टमेन्ट स्टोर छ एउटा चाहिँ अब रेस्टुरेन्ट भयो एउटा चाहिँ कलेक्टिभल स्टोर स्टोर आ यो तिनवटै नै अलिकति भिन्न भिन्नै सेग्मेन्टलाई चाहिँ टार्गेट गर्ने खालको बिजनेस हो कलेक्टिबल स्टोरको मार्केट चाहिँ इमर्जिङ मार्केट छ कि नेपालमा पहिला पहिला थिएन अब हामीले नै सुरुमा चाहिँ यसलाई स्टार्ट गरेको कोभिडको टाइममा त्योभन्दा अगाडि चाहिँ अलिकति जेन्युन कलेक्टिबल आइटम भनेर यो एक्सन फिगरहरू ब्रान्डेड खालको सामानहरू होइन अलि जो लाइसेन्स्ड अफिसियल प्रडक्ट्सहरू यो सेगमेन्टमा टोइज सेगमेन्ट भन्नु मान्छेहरूले खेलाउन भनेर बुझ्छन् उनीहरूलाई तर बुझ्नेहरूको लागि चाहिँ कलेक्टिभ होस् अब नर्मल्ली जस्तै हो यो चाहिँ होइन यो पनि एउटा एकदमै निस र इमर्जिङ सेगमेन्ट चाहिँ नेपालमा अहिले हुँदै आइरहेको छ छ होइन इमर्जिङ छ किनभने अब कति खेलाउना कलेक्ट गर्न रुचाउँछन्

किनभने यो चाहिँ अलिकति प्राइस वाइज पनि अलिकति महँगो छ र बच्चाहरूले होइन बुझ्दा पनि बुझ्दैन त्यो कुरा त्यो भन्दाखेरि एडल्ट सेगमेन्टहरू जो चाहिँ अब पेसनेट अब उनीहरूको आफ्नो आफ्नो सेगमेन्ट छ कोही चाहिँ यो मार्बल होइन मार्बल डिसी यस्तोसँग सेगमेन्टसँग चाहिँ अब एकदम मनपर्ने इन्ट्रेस्ट भएकोहरू कोही चाहिँ यो जापानिज एनिमे अब हुँदा हुँदा अब अहिले आएर चाहिँ हाम्रो चाहिँ फोकस कतातिर सिफ्ट भइरहेको छ भन्दाखेरि यो गाडी र बाइकहरूको स्केल मोडल अब त्यहाँ आएर चाहिँ अब अहिले चाहिँ फेरि नयाँ <laughs> ग्रोइङ ट्रेन्ड चाहिँ चलिरहेको छ हुँदाखेरि त्यो भन्दा राम्रो नै छ इमर्जिङ छ अब धेरै यस्तै कलेक्टर्स पेसनेट कलेक्टर्सहरूसँग हामी जोडिँदै पनि छौँ बिस्तारै होइन जति यो बिजनेस चाहिँ बुम हुँदै गयो नि कस्तो छ त्यो कलेक्टेबल्स कलेक्टरहरू चाहिँ कलेक्टर्सहरूमा मैले एकदमै पेसन चाहिँ देखेको छु कि यो कुरालाई लिएर किनभने अब त्यति हाई भ्याल्यु सामानमा उनीहरूले त्यसरी स्पेन्ड गर्नु भनेको होइन अब स्पेसल्ली फेरि मेल्सको लागि हो नि त यो त केटाहरूको हबी हो केटीहरूको छैन अनि धेरै जस्तो अब म्यारिड होइन अनि वाइफहरूकोबाट चाहिँ के गुनासो आउँछ भनेर सुने सुनेको छु भन्दाखेरि होइन यत्रो यत्रो खर्च गरेर चाहिँ होइन यो, सा यो सामान किन्नुभन्दा बरु मलाई सुन्किँदै भए चाहिँ फाइदा फाइदा भन्ने खालको चाहिँ अब गुनासो आउने होइन तर केटाहरूको लागि चाहिँ अलिकति भनौँ न उनीहरूलाई ह्याप्पी गर्ने कुराहरू चाहिँ अलिक कमै छ कि त्यसको भेल्यु भनेको चिज बेग्लै हो जसरी अब किड्स एन्ड वुमेन उनीहरूले जति चाहिँ स्पेन्ड गर्छौँ वा जति कुरामा चाहिँ खर्च गरेर गर उनीहरूति अब केटा मान्छेहरू त्यति सामानहरू किनेर इन्डल्स गर्दैन नि त एकदमै स्मल ग्रुप अफ पिपल है जसलाई यो चाहिँ एज अ हबी वा एज अ प्यासन मनपर्छ अनि दे आर विलिङ टु स्पेन्ड गुड अमाउन्ट यसको लागि कि उनीहरूलाई खुसी मिल्छ कि यो कुराले गर्दाखेरि पङ्गुजी आफैलाई पनि इन्ट्रेस्ट छ यस्तोमा म आफैलाई पनि इन्ट्रेस्ट नै हो म पनि सानैदेखि नै कलेक्ट गर्थेँ होइन कमिड बुकहरूदेखि लिएर एक्सन फिगरहरू सबै कलेक्ट गरिरहेकै हो मैले yeah. पनि अब ठुलो हुँदै जाँदाखेरि त्यो कुराहरू चाहिँ यहाँ हराएर गयो कि मार्केटबाट किनभने पहिला जति अलिकति कम्पेरिटिभली सस्तोमा पाइन्थ्यो भने अब अहिले आएर चाहिँ तिनीहरू सबै रेट चाहिँ बढिसकेको छ इन्टरनेसनल्ली नै रेट चाहिँ अलिकति हाई छ अब बाहिरकै चाहिँ अब नेपालीमा कन्भर्ट गर्दाखेरि पनि रेटहरू चाहिँ हाई नै छ अब त्यसलाई झन् नेपालमा सिफ्ट गरेर हामीले ट्रान्सपोर्टेसन भन्सारतिर ल्याउँदाखेरि चाहिँ अझै हाई हुन जान्छ तर त्यही अब मेरो पेसन चाहिँ थियो जुन चाहिँ अब मार्केटमा नपाएको कारणले गर्दाखेरि नै मैले यो सामान आफै इम्पोर्ट गर्न थालेको हो नि त एकदमै महत्त्वपूर्ण कुरा होइन तपाईँले मार्केटमा नपाएको कारणले गर्दाखेरि यसलाई इम्पोर्ट गर्नुभयो किनभने नेपालमा पनि एउटा चङ्क अफ पिपल छ जसको चाहिँ हबी यसरी चाहिँ कलेक्ट गर्नु रहेको छ होइन पेसन आफै बिजनेस बन्न सक्छ भन्ने पनि तपाईँले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ कुनै काम गर्नको लागि त्यसमा चाहिँ हब्बी हुन जरुरी छ होइन पेसन हुन जरुरी छ पनि भनिन्छ होइन पेसन बिजनेस बन्न सक्दो रहेछ त्यसबाट प्रफिट हुँदो रहेछ बिजनेस इज अल अबाउट मेकिङमा डेफिनेटली हुँदो रहेछ होइन मेरो अनुभवले चाहिँ हुन्छ नै भन्छु अझ तर प्यासन मात्रै भएर त हुँदैन त्यो प्यासन चाहिँ मार्केटको डिमान्डसँग पनि म्याच त गर्नु पऱ्यो त होइन अब त्यो एउटा कम्बिनेसन पायो भने चाहिँ मान्छे त एकदम लकी हो होइन अब यही काम गर्नुको लागि मलाई एकदम रमाइलो लाग्छ अब जुन खालको सामानहरू खोज्नको लागि कस्टमरहरूसँग चाहिँ जुन खालको इन्टरेक्सन हुन्छ होइन यहाँ त बाहिर र सेलर भन्दा पनि सबैजना सा कस्टमरहरू आएर चाहिँ साथी जस्तै भन्छन् कि हाम्रो प्यासन पनि सेयरिङ भइरहेछ नि त अब उसको हबी वा उसको होइन आफ्नो पनि हबी भइरहेको छ अब त्यही भएर चाहिँ अब यो चाहिँ कलेक्सन जुन कलेक्टिबल्सहरू अलिकति प्रिमियम सेगमेन्ट भए तापनि अलिकति महँगो सेगमेन्ट भए तापनि त्यही अनुसारको कस्टमर चाहिँ हामीसँग कनेक्ट चाहिँ भइरहेको छन् कि फेरि यो हबी कस्तो भन्दाखेरि एउटा किनेर सकिने हबी होइन कलेक्सनमै जान्छ कि यो चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब जस त्यो हेर्दाखेरि कस्तो पनि लाग्छ भन्दाखेरि अहिले चाहिँ अब बिजनेस वाइज कतिपय बिजनेस चाहिँ फेरि नराम्रो डिफिकल्ट सिचुएसन टाइमबाट पनि गइरहेको छ होइन मेनी अब बिजनेसेस आर सटिङ डाउन तर फेरि यताबाट चाहिँ अब जुन टाइपको सेगमेन्ट आएर चाहिँ यहाँ सामान किनेको देख्छु नि कहिलेकाहीँ होइन उनीहरूसँग चाहिँ लाइक दे हेभ अ गुड सोर्स अफ इन्कम इन नेपालमा यसले चाहिँ के बुझाउँछ अब तपाईँको बिजनेसको कुरा गर्ने हो भनेदेखि तपाईँ रेस्टुरेन्ट बिजनेसमा हुनुहुन्छ एक अर्को भनेको कलेक्टेबल्स बेचिरहनु भएको छ अर्को थर्ड भनेको चाहिँ तपाईँको अब पुर आइटमसँग पनि तपाईँको जोडिएको बिजनेस छ मार्क पनि रन गरेर आउनु भएको छ डिफ्रेन्ट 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 सेक्टर चाहिँ क्यास भइरहेको अवस्था रहेको छ यो तिनटै कुरालाई चाहिँ बेस लाइन मानेर हेर्ने हो भने कतै अप्ठ्यारो छ कतै राम्रो पनि छ यसले चाहिँ मार्केट कस्तो छ मार्केटको कन्टेम्पररी अहिलेको करेन्ट सिचुएसन चाहिँ के रहेछ त पब्लिक डिमान्ड चाहिँ के रहेछ भन्ने पनि एउटा किसिमको चाहिँ एनालिसिस गर्न सकिन्छ होइन के चाहिँ रहेछ के चाहिँ पाउनुहुन्छ तपाईँले कस्तो रहेछ हाम्रो मार्केट हाम्रो कस्टमरहरू त्यस्तो त्यस्तो डिस्प्यारिटी आइसक्यो हो हाम्रो कस्टमरहरूमा एउटा चाहिँ हाई एन्ड प्रडक्टहरू चाहिँ खरिद गरिरहेको छ होइन के को लागि हबीको लागि एउटा ग्रुप अफ पिपल रेस्टुरेन्टमा गएर पनि खान अप्ठ्यारो मानिरहेको छ एउटा जान्छ फेरि अर्को ग्रुप अफ पिपल बेसी बेसिक यो फुड आइटम्सहरू किन्नको लागि पनि उनीहरूलाई चाहिँ गाह्रो अवस्था पाइरहेको छ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर यसलाई अलिकति एनालिटिकल हिसाबले कस्तो चाहिँ पाइदिन्छ यसो विचार गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब अब क्यापिटलिस्ट मार्केटमा होइन बिस्तारै बिस्तारै अब एउटा के भएर जान्छ भन्दा धनी र गरिबको बिचको चाहिँ ग्याप एउटा बढ्दै जान्छ होइन धनीहरू चाहिँ अब झन् झन् धनी हुँदै जान्छ गरिबहरू झन् झन् गरिब हुँदै जान्छ भन्ने खालको अब त्यो पनि हाम्रो मार्के अब एक फाइनेन्सियली एक होइन इकोनोमिकली त्यो कुरा पनि देखिन्छ अनि अर्को एउटा भनौँ न के पनि देखिरहेको छु भन्दाखेरि यो जुन ग्रुप अफ पिपल वर अब यस्तो खालको हबीमा लागिरहेको छ उनीहरू चाहिँ मैले देखेको अलिकति दे आर मोर इन्टु टु आइटी सेक्टर के जसले चाहिँ अब बाहिरको काम चाहिँ नेपालमा बसेर रह गरिरहेको छ होइन अब त्यो हुँदाखेरि उनीहरूको लागि त राम्रो सोर्स अफ इन्कम भयो होइन मैले नै पनि एक टाइममा एकदम सिरियसली विचार पनि गरेको थिएँ मैले पनि अब बाहिरको काम नेपालमा चाहिँ होइन आउटसोर्स गराएर हामीले चाहिँ यहाँ काम ल्याउने भन्ने हिसाबले प्लानिङ पनि गरेको थियौँ अब त्यो पार्ट एउटा पनि अब नेपाली कन्टेक्समा चाहिँ एउटा राम्रो सिनारी हुनसक्छ भन्ने एउटा देखिन्छ यहाँबाट होइन अब कर्पोरेट सेक्टर त्यो त राम्रो नै छ कर्पोरेट सेक्टर राम्रो छ अब त्यही अब बिजनेस सानोतिनो बिजनेस चाहिँ अहिले चाहिँ स्ट्रगलिङ फेजमा छ जस्तो चाहिँ लाग्छ कि मलाई स्मल बिजनेसेसहरू चाहिँ स्ट्रगल गरिरहेछ किनभने स्मल स्केलको रेस्टुरेन्टहरू भयो होइन स्मल स्केलको अब इभन मार्ट्स होइन रिटेल आउटलेट्सहरू चाहिँ मैले एकदमै फ्रिक्वेन्टली चाहिँ त्यो उनीहरू बन्द भएको देख्छु कि इभन चल्ने चल्ने ठाउँमा पनि एउटा चाहिँ अब राम्रोसँग ओपनिङ गरेर आउँछ राज्य नै मार्केटको क्राइसिसको कारणले गर्दाखेरि चाहिँ नचल्ने हो कि अथवा चाहिँ भिजनको कमी हुने हो कि के चाहिँ हुँदो रहेछ अब धेरै फ्याक्टर्सले चाहिँ इफेक्ट गर्छ यो कुरालाई एउटै भन्ने त हुँदैन होइन तपाईँ त्यसमा थप कुरा गर्छौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आजको भोइस अफ एन्टरप्रेनियरमा हामीसँग हुनुहुन्छ पङ्कज भज्राचार्य पुनः स्वागत छ पङ्कजी यहाँलाई थ्याङ्क पङ्कजी हामीले ब्रेकभन्दा अगाडि कुरा गरेका थियौँ होइन एउटा क्वेसनमा गएर चाहिँ हामी अड्केका थियौँ साँच्चै मार्केट केही मार्केटकै कारणले गर्दाखेरि चाहिँ बिजनेसहरू बन्द भइरहेको अवस्था हो कि अब युथहरू कतिले चाहिँ नेपालमै केही गरौँ होइन गर्नुपर्छ आफै केही गर्नुपर्छ स्वरोजगार बन्नुपर्छ भनेर अनेकै बिजनेसहरू गरिरहेको छ नि कसैले फुड बिजनेसमा लगानी गरे होला कसैले मार्टमा गरेर होला कसैले के कसैले के कसैले के तर सर्टेन टाइमपछि त्यो कुरा बन्द हुन्छ ए चलाउनै नसक्ने रहेछ के गर्ने विदेश जाने अथवा चाहिँ सिफ्ट गर्ने आफूलाई होइन अनेकन उदाहरणहरू हामीले हेरिरहेका हुन्छौँ भन्नाले कारण चाहिँ के भन्दो रहेछ बिजनेस नचल्नुको पछाडि भिजन नभएर हो कि हाफाजाडले लगानी गरेर हो कि आइडिया नभएको सेक्टरमा प्यासन नभएको सेक्टरमा लगानी गरेर हो कि अथवा चाहिँ मार्केटले नै त्यो कुरालाई चल्न तिताइन अब तपाईँले नै धेरैवटा रिजन्स त अलरेडी पोइन्ट <laughs> आउट गरिसक्नुभयो अब कुनै पनि बिजनेस नचल्नको लागि अब धेरै फ्याक्टर्सले खेलिरहेको हुन्छ होइन कतिपय कुरा आफ्नो कन्ट्रोलमा हुन्छ कतिपय कुरा आफ्नो कन्ट्रोलमा हुँदैन होइन अब केही बिजनेस अहिले चाहिँ नचलेको कारण भनेको अब यो हाम्रो एक्सटर्नल इकोनोमिक क्राइसिसले गर्दाखेरि पनि हो अब भिजन अब होइन त्यस्तो खालको चाहिँ तपाईँको मार्केटिङसँग रिलेटेड अब सानोतिनो बिजनेसले त्यस्तो कुरा खासै ध्यान दिएको हुँदैन कि स्मल बिजनेस जब स्टार्ट गरिन्छ त्यो टाइममा भनेको उनीहरूले अब ठुलो स्केलमा ठुलो कम्पनीले सोच्ने जस्तो चाहिँ होइन स्ट्राटेजी भिजन यो हुन्छ यो भनेर यहाँ सोचेकै हुँदैन नेपालमा नि त्यो जरुरी छ डेफिनेटली एउटा लेभलमा जरुरी त छ होइन स्टार्ट गर्नलाई छ तपाईँको किनभने एउटा सर्टेन लेभल अफ सानो पनि स्टडी नगरिकन त अब यत्तिकै ठाउँ पायो भन्दैमा बिजनेस खोलिहाल्ने त होइन नि त फेरि एउटा रेन्टहरू पनि धेरै हाई छ आजकल काठमाडौँमा कुनै पनि बिजनेस खोल्दाखेरि अब अलिकति राम्रो लोकेसनमा भयो भने तपाईँको त्यही च्यालेन्जै यही छ कि जहाँ पाइ त्यहीँ खोलौँ त्यहाँ बिजनेस चल्दैन होइन मान्छेको फ्लो हुँदैन एरिया लोकेसन राम्रो हुँदैन अलि राम्रो ठाउँमा जाउँ भन्ने बित्तिकै रेन्ट फेरि एकदमै महँगो हुन्छ होइन अब त्यो रेन्टलाई नै कभर गर्नको लागि तपाईँको नर्मल बिजनेसले पुग्दैन त्यहाँ चाहिँ अलिकति राम्ररी नै मारामारै चल्ने पसल भयो भने मात्रै हो अब त्यो त सबै बिजनेसले अचिभ गर्न त सक्दैन नि त अब फर इक्जाम्पल अब झोछि हाम्रो फिक्स स्ट्रिट होइन त्यो एरिया त एकदमै राम्रो ठाउँ हो नि त होइन तपाईँको बसन्तपुर दरबार स्क्वायरबाट नजिकै कति युथहरू चाहिँ त्यहाँ अब धेरै धेरैको नआउने ठाउँ होइन अब त्यो एरियामै रेस्टुरेन्टहरू पसलहरू यति चेन्ज भइरहेको देख्छु कि म बस्ने पनि त्यही हो नि त जहिले म या ख्याल गरिरहन्छु कि किनभने अब आफ्नो पसल भइसकेपछि अर्को बिजनेस पनि कस्तो चलिरहेको छ भनेर जहिले पनि त्यो एउटा चासो भइरहेको होइन आउँछ उनीहरू <laughs> अब वर्ष दिन पनि बसेको हुँदैन फेरि अर्को मान्छेले लिइसकेको देख्छु कि म त्यो ठाउँ फेरि त्यस्तै हुन्छ फेरि अब चे त्यही नै फेरि फेरि अर्को उसैको साइडको बिजनेस सा। चाहिँ होइन त्यो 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 एसेस चाहिँ के रहेछ चल्नु र नचल्नुको पछाडि लक भन्ने चिज रहन्छ बिजनेसमा अभियसली लक भन्ने कुरा पनि हुँदो रहेछ होइन लक मात्र त तर कम्प्लिटली डिपेन्ड त हुन मिल्दैन बिजनेसको कुरामा लकमा होइन तर टाइमले पनि साथ दिँदो रहेछ कतिपय मान्छेलाई होइन अब चो छे एरियामै त्यहीँनिर एउटा तपाईँको बर्गर सानो बर्गरको चाहिँ फास्ट फुड छ एकदमै चल्छ त्यसको अपोजिट एउटा अर्को रेस्टुरेन्ट छ त्यो मैले पाँच छवटा चाहिँ रेस्टुरेन्ट चेन्ज भएको देखिसकेँ कि ठ्याक्कै त्यसको अपोजिट त्यसलाई के, के मान्ने होइन अब त्यसलाई त लोकेसनको प्रब्लम भनौँ भने त्यो पनि होइन होइन सर्भिस पनि सिमिलरै हो अझ त्यो बर्गर जोइन्टमा भन्दा पनि त्यो रेस्टुरेन्टमा चाहिँ बरु बसेर खाने ठाउँ छ रेट पनि उसले महँगोमा बेच्ने त होइन होइन त्यही पनि यता मान्छेहरू चाहिँ पार्किङ पनि छैन बाटोमा उभि उभि खाएर त्यहाँको बर्गर खान रुचाउँछन् होइन अब टेस्टको कुरा पनि होला त्यसको लागि होइन अब उसको चाहिँ अगाडिदेखिको उसले पुरानो आफ्नो गुडविल कमाएर त्यहाँ टेस्ट चाहिँ एउटा सर्टेन पर्टिकुलर टेस्ट दिने भएर पनि हुनसक्छ होइन अब सानोतिनो बिजनेसहरूलाई चाहिँ एउटा चाहिँ त्यही ट्याक्सको पनि अलिकति भनौँ न दर्तादेखि लिएर प्रब्लम छ है अलिकति प्रब्लम चाहिँ देख्छु हाई ट्याक्स पे गर्ने अब नेपालमा धेरै बिजनेसहरू चाहिँ स्मल स्केलको छ नि त जो चाहिँ प्यानमा दर्ता भएर काम गरिरहेका छन् होइन अब उनीहरूको टर्न ओभरै तपाईँको तिस लाख पचास लाखभन्दा मुनिको हुन्छ भनेपछि अब त्यस्तो खालको बिजनेसहरूमा अब मोस्टली त अझ खाद्यान्नमा जाउँ मैले म चाहिँ अलिकति मार्ट बिजनेससँग चाहिँ भएको भएर चाहिँ अब खाद्यान्नकोमा जाने हो भए चाहिँ धेरै पसलहरू उनीहरूको चाहिँ खाद्यान्नमा चाहिँ हाम्रो एभरेज मार्जिन टेन पर्सेन्ट मात्रै हुन्छ होइन जो चाहिँ प्यानमा दर्ता भएर काम गरिरहेको छन् उनीहरूको चाहिँ टर्न ओभर त फिफ्टी लाखभन्दा चाहिँ तल हो होइन फिफ्टी लाख जसले चाहिँ इयरली टर्न ओभर गर्छ म्याक्सिमम उसको चाहिँ तपाईँको ग्रस मार्जिन नै पाँच लाख मात्रै हुन्छ होइन अब पाँच लाखमा उसको चाहिँ रेन्ट उसको चाहिँ अब अरू इलेक्ट्रिसिटी पसलको अब कोही स्टाफ होला सबै कटाउँदाखेरि त उसको हातमा त एकदम थोरै मात्र आम्दानी भइरहेको हुन्छ कि तर अब काठमाडौँको चाहिँ नियमअनुसार चाहिँ उसले चाहिँ इयरली सेभेन्टी फाइभ हन्ड्रेड चाहिँ उसले ट्याक्स ट्याक्स दिनुपर्छ अब त्यही कम्पेरिजन चाहिँ हामीले यता कुनै इम्प्लोइ होइन जागिरीकोमा चाहिँ कम्पेयर गर्ने हो भने कपालको लागि सिक्स लाखसम्म चाहिँ ट्याक्स तिर्नु पर्दैन मिनिमम वान मात्र ट्याक्स चाहिँ लाग्छ त्यसमा होइन अब खास त बिजनेस गर्ने मान्छेलाई त गभर्मेन्टले अलिकति चाहिँ झन् राम्रोसँग चाहिँ हेरिदिनु पर्ने हो नि त लाइक बिजनेस गर्ने इजी इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्ने हो अब सबै भनौँ न इम्प्लोइमेन्ट त सरकारले पनि दिन सक्दैन प्राइभेट सेक्टरले पनि दिन त नसक्ला नि भनेपछि जो मान्छे चाहिँ त्यो छोडेर चाहिँ आफै गर्छु म आफै चाहिँ होइन उसले पनि सर्टेन लेभलमा त इम्प्लोइमेन्ट क्रिएट गरिरहेको जेनरेट गरेर आउँछ होइन अब प्यानमा दर्ता भएर काम गर्दाखेरि अब स्यालेरी चाहिँ उसले कसैलाई दिइरहेको छ है होइन त्यो इम्प्लोइले चाहिँ वान पर्सेन्ट मात्रै स्यालेरी कटाएर चाहिँ लिइरहेको हुन्छ तर एज एन ओनर उसले चाहिँ फेरि यहाँ चाहिँ धेरै चाहिँ ट्याक्स दिनुपर्छ कि सुरुमै इयरली भनेपछि त्यसलाई चाहिँ अलिकति छुट्याइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ खाद्यान्न खाद्यान्नको सेक्टर अब बिजनेसको लागि रिटेलर्सहरूको लागि चाहिँ सरकारले चाहिँ एउटा छुट्टै क्याटेगोरीमा राखेर अब यस्तो खालको चाहिँ व्यवस्था गरिदिनु भएको भए पनि यो चाहिँ अलिकति सजिलो हुन्थ्यो कि किनभने अरू खालको नन फुड आइटम होइन अब त्यस्तोमा चाहिँ अलिकति नाफा पनि बढी हुन्छ र उनीहरूलाई चाहिँ प्रब्लम हुँदैन तर खाद्यान्न बिजनेस गर्नेहरूमा चाहिँ एकदमै यो चाहिँ प्रब्लमै छ चा। च्यापिराखेको जस्तै भइरहेको <laughs> छ कि उनीहरूलाई अब यो लगभग हामी समयको अलिक अन्त्यतिर छौँ अर्को एउटा मेजर च्यालेन्ज पछिल्लो समय देखेको भनेको चाहिँ म्यान पावरको एकदमै समस्या होइन ह्युमन क्यापिटलको एकदमै समस्या अब धेरै त बाहिर जाने नै हुन्छ भने अब फुड बिजनेसमा त अझ बढी छ भन्ने किसिमका कुराहरू सुनिन्छ अब तपाईँले मार्ट सञ्चालन गरिरहनु भएको छ मार्ट आफैमा पनि एउटा चाहिँ धेरै हदसम्म चाहिँ म्यान पावर चाहिने आवश्यकता चाहिँ रहन्छ होइन कतिको अफेक्ट गरिरहेको छ मार्केटले अब जस्तै विदेश जाने कल्चरले अब पक्कै पनि इफेक्ट त धेरै गरेको छ होइन अब रेस्टुरेन्ट मार्ट भन्ने जस्तो बिजनेसमा चाहिँ तपाईँको नर्मल्ली न्यू फेसेसहरू चाहिँ इन्टर गर्ने बिजनेस हो कि यो इन्ट्री लेभल जब जस्तो हो होइन मार्टमा त टोटल्ली नै यो इन्ट्री लेभल धेरै जस्तो चाहिँ बस्नु सकेर वा कलेज पढ्दा पढ्दै स्टार्ट गर्छन् कि पार्ट टाइम एज अ पार्ट टाइम किनभने यो चाहिँ तपाईँको मर्निङ रिसिभ भइरहेको हुन्छ र अब डेमा चाहिँ गर्न आउँछ धेरै जस्तो मान्छेहरू चाहिँ बिहान पढेर होइन अब त्यो सेगमेन्ट क्याटेगोरीहरू अब अहिले कस्तो प्रब्लम फेस भइरहेछ भन्दाखेरि उनीहरू ब्याचलर पढुन्जेल वा प्लस टू पढुन्जेल चाहिँ काम गर्ने अनि मार्टको एक्सपिरियन्स लेटर लिएर उसले चाहिँ बाहिर अप्लाई गरेर बाहिर जाने, जाने। होइन फेरि मार्टको मार एक्सपिरियन्स लेटर उनीहरूलाई एकदम भ्यालुएबल हुँदोरहेछ किनभने नर्मली बाहिर जाने भनेको पनि मार्टमै बस्ने सिमिलर टाइपको लागि छ होइन अब त्यसरी नै फेरि यो रेस्टुरेन्ट बिजनेसमा पनि त्यो प्रब्लम चाहिँ छ अब जति नै भने पनि अब एउटा सेफको लेभलको मान्छेले विदेशमा जति कमाउन सक्छ नि अब नेपालमा त त्यति दिन सक्नु सकिँदैन सबैको त हुँदैन त्यो मेजोरिटीकै हुँदैन अनि त्यो अनुसार झन् तल्लो लेभलमा काम गर्ने झन् डिसवासर होइन त्यो चाहिँ सबैभन्दा गाह्रो चाहिँ म्यान पावरमा पर्छ कि पाउन गाह्रो उनीहरू चाहिँ लङ टाइम टिकेर नबस्ने अब त्यो हुँदाखेरि चाहिँ च्यालेन्ज चाहिँ च्यालेन्ज छ होइन अनि उनीहरूको अर्निङ पनि अब अहिलेको मार्केटको अब खर्च भनौँ न यो महँगी हाम्रो डे टु डे एक्सपेन्डिचर हेर्दाखेरि केही नभए पनि न्यूनतम पनि थर्टी थाउजन्ड पर मन्थ चाहिँ एउटा मान्छेलाई चाहिँ त्यति चाहिँ नेसेसरी देख्छु कि होइन अब तर उनीहरूको चाहिँ स्यालेरी नै जम्मा बाह्र हजार पन्ध्र हजार कसरी चाहिँ धान सस्टेन गर्नै सक्दैन होइन अब बढाउनको लागि मार्केटले फेरि त्यो प्रोभाइड गर्दैन होइन किनभनेदेखि रिटेन चाहिँ कसरी गरिहाल्छ अब रिटेन पर्सनली मेरो केसमा चाहिँ मैले चाहिँ अब मार्केटको रेटभन्दा सबैलाई चाहिँ बेटर पे दिएरै राखेको छु होइन म पनि एकदमै दिक्क भएरै हो होइन <laughs> तपाईँको किनभने टर्न ओभर कस्ट पनि हाई हुन्छ नि त बिचमा चाहिँ अब, अब तपाईँको बिजनेस चाहिँ सपोज कोही मान्छे नभएको कारणले गर्दाखेरि बिजनेसको सर्भिस खस्क्यो भने त होइन एकदमसम्म अब इम्प्याक्ट हुन्छ नि त त्यो भयो अनि त्यसमाथि अब त्यो घरिघरि मान्छे चेन्ज गर्दा अब फेरि काम सिकाउँ फेरि अब तपाईँको टिमसँग चाहिँ ऊ कतिको कम्पेटेबल हुन्छ होइन कस्तो नेचरको मान्छे आउँछ त्यो एकदमै झमेला भएकोले अब अहिलेको मेरो सेटअप चाहिँ रिटेनै गरौँ भन्ने रिटेन गरौँ भनेर चाहिँ मैले चाहिँ सबैलाई नै अलिकति राम्रो स्यालेरी दिएरै राखेको छु अहिले होइन अब त्यो कारणले गर्दाखेरि उनीहरू अहिले चाहिँ योवाला प्रब्लम चाहिँ मैले फेस गरेको चाहिँ छैन होइन नेपालमा बिजनेस इन्भाइरोमेन्ट छ कि छैन नेपालमा बिजनेस इन्भाइरोमेन्ट नभएको होइन होइन किनभने नेपाली मार्केटमा प्रब्लम्सहरू धेरै छ त्यो प्रब्लम्सलाई आइडेन्टिफाई गरेर क्यापिटलाइज गर्न सक्ने हो भने चाहिँ पक्कै पनि यहाँ चाहिँ राम्रो अपर्च्युनिटी छ होइन गर्नेहरू पनि छन् तर धेरै जसो के हुन्छ भन्दाखेरि मान्छेले भन्दा पनि बिजनेस तिर लाग्छन् कि उनीहरूले इनोभेसन खोज्ने या प्रब्लम खोज्ने होइन त्यसको सल्युसन दिने भन्दा पान पनि अरूले के गरिरहेछ कुन बिजनेस चलिरहेछ होइन अरूको बिजनेस मोडललाई कपी गर्न खोज्छ त्यो हुँदाखेरि नेपालको मार्केट त धेरै सानो छ नि त अनि कम्पिटिसन एकदम हाई हुन्छ कि यहाँ त्यसले गर्दाखेरि अनि सबैलाई च्यालेन्ज होइन अब गरिरहेकोहरूलाई पनि च्यालेन्ज र नयाँ आउनेले पनि मार्केट कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रब्लम हो तर साँच्चीकै भन्ने हो भाइ यहाँ अपर्च्युनिटी नभएको त होइन हामीले mm -hmm. होइन जसरी यो कलेक्टिबल स्टोर मैले खोलेको त्यसले चाहिँ एउटा सर्टेन निस जुन यहाँ मैले ग्याप भेटाएँ थियो होइन अब mm -hmm. आफू नै प्यासनले गर्दा मैले भेटेको हो त्यो प्रब्लम खास किनभने मलाई नै चाहेको कुरा मैले यहाँ पाइरहेको थिएन भनेपछि अब त्यो त्यस्तो खालको चाहिँ सेग्मेन्ट चाहिँ कत्रो होला भन्ने थाहा थिएन र एज अ टेस्ट मैले चाहिँ स्टार्ट गरेँ तर गर्दा गर्दै अहिले राम्रो भइरहेको छ त्यो होइन ग्रोइङ होइन रेस्टुरेन्ट चाहिँ बडो स्टेबल छ मार्ट पनि एउटा स्टेबल बिजनेस जसरी चलिरहेको छ त्यहाँबाट चाहिँ एकदमै ग्रोइङ ट्रेन्डमा गइरहेको छैन तर कलेक्टिभ से, नयाँ सेगमेन्टलाई चाहिँ समातेर काम गर्दाखेरि चाहिँ यसको थ्रुबाट चाहिँ फ्युचरमा अझै एक्सपेन्सनतिर जाने भन्ने खालको चाहिँ देखिरहेको छ कि हुन्छ हु, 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 हु. हस् पङ्कजी हाम्रो स्टुडियोमा आइदिनु भयो विचार राखिदिनु भयो र शुभकामना तपाईँलाई धन्यवाद धन्यवाद हस् दर्शकहरू हेर्दै रहनु होला न्युज ट्वेन्टी फोर टेलिभिजन नमस्कार